सङ्घ प्रदेश र स्थानीय तहको अधिकार अनुसूची 5 मा छ। धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित सङ्घको अधिकारको सूचीहरू। 1 मा छ रक्षा र ऐन सम्बन्धी। क मा राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण। ख मा छ राष्ट्रिय सुरक्षा सम्बन्धी। 2 मा छ युद्ध र प्रतिरक्षा। 3 मा छ हात हतियार खरखजना तथा उत्पादन सम्बन्धी। 4 मा छ केन्द्रीय प्रहरी सशस्त्र प्रहरी बल राष्ट्रिय गुप्तचर तथा अनुसन्धान शान्ति सुरक्षा। 5 मा छ केन्द्रीय योजना केन्द्रीय बैंक वित्तीय नीति मुद्रा तथा बैंक मौद्रिक नीति विदेशी अनुदान सहयोग र ऋण। 6 मा छ परराष्ट्र र कूटनैतिक मामिला अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सम्बन्धी। 7 मा छ अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता सुपुर्दगी पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी। 8 मा छ दूरसञ्चार रेडियो फ्रिक्वेन्सीको बाँडफाँड रेडियो टेलिभिजन र उलाग। 9 मा छ भन्सार अन्तरशुल्क मूल्य वृद्धि कर संस्थागत आयकर व्यक्तिगत आयकर पारिश्रमिक कर राहदानी शुल्क भिसा शुल्क पर्यटन दस्तुर सेवा शुल्क दस्तुर र जरिवाना। 10 मा छ सङ्घीय निजामती सेवा न्याय सेवा र अन्य सरकारी सेवा। 11 मा छ जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। 12 मा छ अन्तर्देशीय तथा अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन। 13 मा छ केन्द्रीय तथ्याङ्क राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर। 14 मा छ केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ तथा अन्य आयोजना तथा परियोजना। 15 मा छ केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय। 16 मा छ स्वास्थ्य नीति स्वास्थ्य सेवा स्वास्थ्य मापदण्ड गुणस्तर र अनुगमन राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल परम्परागत उपचार सेवा सरुवा रोग नियन्त्रण। त्यसैगरी 17 मा छ सङ्घीय संसद सङ्घीय कार्यपालिका स्थानीय तह सम्बन्धी मामिला विशेष संरचना। 18 मा छ अन्तर्राष्ट्रिय व्यापार विनिमय बन्दरगाह कोटेसन। 19 मा छ हवाई उड्डयन अन्तर्राष्ट्रिय विमानस्थल। 20 मा छ राष्ट्रिय आयात नीति रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन। 21 मा छ सर्वोच्च अदालत उच्च अदालत जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। त्यसैगरी 22 मा छ नागरिकता राहदानी भिसा अध्यागमन। 23 मा छ आणविक ऊर्जा वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। त्यसैगरी 24 मा छ बौद्धिक सम्पत्ति पेटेन्ट डिजाइन ट्रेडमार्क प्रतिलिपि अधिकार समेत। त्यसैगरी 25 मा छ नापतोल। 26 मा खानी उत्खनन। 27 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र राष्ट्रिय वन नीति कार्बन सेवा। त्यसैगरी 28 मा छ बिमा नीति द्वित्वपत्र सहकारी नियमन। त्यसैगरी 29 मा छ भूउपयोग नीति बस्ती विकास नीति पर्यटन नीति वातावरण अनुकूलन। 30 मा छ फौजदारी देवानी कानुनको निर्माण। 31 मा छ सुरक्षित छापाखाना। 32 मा सामाजिक सुरक्षा र गरिबी निवारण। 33 मा छ संवैधानिक निकायहरू राष्ट्रिय महत्त्वका आयोगहरू। त्यसैगरी 34 मा छ पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक। त्यसैगरी 35 मा छ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा सो विधान र सङ्घीय कानुनमा नतोकिएको विषय। त्यसैगरी अनुसूची 6 मा छ धारा 57 को उपधारा 2 उपधारा 162 को धारा 162 को उपधारा 4 उपधारा 197 धारा 231 को उपधारा 3 धारा 232 को उपधारा 7 धारा 274 को उपधारा 4 धारा 296 को उपधारा 4 सँग सम्बन्धित प्रदेशको कानुनको सूचीहरू अधिकारको सूची।
1 मा छ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा। 2 मा छ नेपाल राष्ट्र बैंकको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग। 3 मा रेडियो एफएम टेलिभिजन सञ्चालन। 4 मा छ घर जग्गा र स्टेसन शुल्क, शहरी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा कर, सेवा शुल्क, दण्ड पुरस्कार र दण्ड जरिवाना। 5 मा छ प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा। 6 मा छ प्रदेश तथ्याङ्क। 7 मा छ प्रदेश स्तरको विद्युत, सिँचाइ, खानेपानी सेवा, परिवहन। 8 मा छ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय। 9 मा छ स्वास्थ्य सेवा। 10 मा छ प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी। 11 मा छ प्रदेशभित्रको व्यापार। 12 मा छ प्रदेश लोकमार्ग। 13 मा छ प्रदेश अनुसन्धान ब्युरो। 14 मा छ प्रदेश सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषयहरू। 15 मा छ प्रदेश लोकसेवा आयोग। 16 मा छ भूमि व्यवस्थापन, जग्गाको अभिलेख। 17 मा छ खानी अन्वेषण र व्यवस्थापन। त्यसै गरी 18 मा छ भाषा, लिपि, संस्कृति, ललितकर्ता तथा धर्मको संरक्षण र प्रयोग। 19 मा छ प्रदेशभित्रको राष्ट्रिय वन, जङ्गल, उपयोग र वातावरण व्यवस्थापन। 20 मा छ कृषि तथा पशुपालन, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय, यातायात। त्यसै गरी 21 मा छ गुठी व्यवस्थापन। त्यसै गरी अनुसूची 7 मा छ धारा 57 को उपधारा 3, धारा 109, धारा 162 को उपधारा 4, धारा 197 सम्बन्धित सङ्घ र प्रदेशको साझा अधिकारको सूचीहरू। 1 मा छ फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रिया। 2 मा आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन। 3 मा छ देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था। 4 मा छ एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा र कैदीको स्थानान्तरण। 5 मा छ पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोकोन्मुख, टुहुरा, धर्मपुत्री, उत्तराधिकार र संयुक्त परिवार सम्बन्धी कानुन। त्यसै गरी 6 मा छ सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना। 7 मा छ करार, सहकारी र साझेदारी र एजेन्सी। 8 मा छ टाटपल्टेको र दामासाही सम्बन्धी। 9 मा छ औषधि र विषादी। 10 मा छ योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन। 11 मा छ सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकका हक, अधिकार र विवाद सम्बन्धी कार्य। 12 मा छ कानुन, व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेशा। 13 मा छ प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता। 14 मा छ सञ्चार माध्यम सम्बन्धी। 15 मा छ उद्योग तथा खानी र भौतिक पूर्वाधार। त्यसै गरी 16 मा छ क्यासिनो र चिट्ठा। त्यसै गरी 17 मा छ प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार, राहत र पुनःलाभ। 18 मा छ पर्यटन, खानेपानी तथा सरसफाइ। 19 मा छ चलचित्र, सिनेमा हल, खेलकुद। 20 मा छ बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन। 21 मा छ गरिबी न्यूनीकरण र औद्योगिकरण। 22 मा छ वैज्ञानिक अनुसन्धान, विज्ञान प्रवृत्ति र मानव संसाधन विकास। 23 मा छ अन्तर्प्रदेशीय रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, लज उपभोग। 24 मा छ भूमि नीति र सो सम्बन्धी कानुन। 25 मा छ रोजगारी र बेरोजगारी सहायता। अनुसूची 8 धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2, धारा 226 को उपधारा 1 सँग सम्बन्धित स्थानीय तहको अधिकारको सूची।
1 मा छ नगर प्रहरी, 2 मा सहकारी संस्था, 3 मा एफएम सञ्चालन, 4 मा स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन। त्यसैगरी 5 मा छ स्थानीय सेवाको व्यवस्थापन, 6 मा छ स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, 7 मा छ स्थानीय स्तरका विकास आयोजना र परियोजनाहरू, 8 मा छ आधारभूत र प्राथमिक शिक्षा, 9 मा छ आधारभूत स्वास्थ्य र सरसफाइ, 10 मा छ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, 11 मा छ स्थानीय सडक सामग्री सडक, कृषि सडक, सिँचाइ, 12 मा छ गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, 13 मा छ स्थानीय अभिलेख व्यवस्थापन, 14 मा छ घर जग्गा धनी पूर्जा वितरण, 15 मा छ कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी। त्यसैगरी 16 मा छ ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, 17 मा छ बेरोजगारको तथ्याङ्क सङ्कलन, 19 मा छ विपद व्यवस्थापन, 21 मा छ जलाधार, वन्यजन्तु खानी र खनिज पदार्थको संरक्षण, 22 मा छ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास। त्यसैगरी अनुसूची 9 मा छ धारा 57 को उपधारा 5, धारा 109, धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीहरू। 1 मा छ सहकारी, 2 मा शिक्षा, खेलकुद र पत्रपत्रिका, 3 मा स्वास्थ्य, 4 मा कृषि, 5 मा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, 6 मा सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, आवश्यक प्रकृतिबाट प्राप्त स्रोतबाट प्राप्त रोयल्टी र पर्यटन शुल्क, 7 मा छ वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपभोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, 8 मा छ खानी तथा खनिज, 9 मा छ विपद व्यवस्थापन, 10 मा छ सामाजिक सुरक्षा र गरिबी निवारण, 11 मा छ व्यक्तिगत घटना, जन्म, मृत्यु, बसाइसराई र तथ्याङ्क विवाह। त्यसैगरी 12 मा छ पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, 13 मा छ सुकुम्बासी व्यवस्थापन, 14 मा छ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 मा छ सवारी साधन अनुमति। हस् त, धन्यवाद।